विशेष कुरो के हो भने यहाँ बजारमा चाहिँ धेरै महँगो केकहरू बेच्छन्, धेरै महँगो सामानहरू बेच्छन्। भनौँ अस्ति सेप्टेम्बर 5 तारिक हामीले यो इनोग्रेसन गरेको नयाँ दोकान र विशेष कुरो के हो भने यहाँ बजारमा चाहिँ धेरै महँगो केकहरू बेच्छन्, धेरै महँगो सामानहरू बेच्छन्, तर लिमिटेड दाम राखेर मान्छेलाई राम्रो क्वालिटी पनि उपलब्ध गराउन सकिन्छ। किनभने सबैकोसँग बराबर पैसा हुँदैन, सबैसँग पैसापाती भनेको कमी बेसी भइरहेको हुन्छ र सबैको घरमा एउटा स्पेसल जुन ओकेसन हुन्छ, बर्थडे हुन्छ नानीहरूको, मान्छेले एउटा सोचेको हुन्छ 250-300 रुपियाँ 400 रुपियाँमा केक लान्छु भनेर, तर मार्केटमा त्यही केकलाई 700-800 रुपियाँ। तर त्यो घरमा पनि हामी खुसी दिउँ, त्यो बच्चालाई पनि मुखमा हाँसो दिउँ भन्ने कारणले गर्दाखेरि हामीले एकदम रिजनेबल प्राइसमा एकदम हाइजेनिक क्वालिटी राखेर हामी केक सप्लाई दिन्छौँ र सबैको घरमा खुसी होस् त्यस दिन, सबै बच्चाहरूको जुन स्पेसल जुन उहाँहरूको दिन हुन्छ त्यो दिन उहाँले राम्रोसँगले सेलिब्रेट गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। थ्याङ्क यू दादालाई। हामीहरू पनि अब यस्तो दादाहरूको दोकानमा चाहिँ अब कसैको बाजेट बहुत कम हुन्छ, त्यो बाजेटको अनुसारले जस्तो अब तपाईँहरूलाई 200-300-400 जतिको, अब तपाईँहरूले कतिले सोच्दैन पैसा छैन धेरै होइन, अब पैसा कम छ के ल्याइराख्नु भन्ने हुन्छ, त्यो अनुसारले चाहिँ दादाले दामी एउटा अप्सन दिनुभएको छ होइन। जुन विश्वासले तपाईँ बडोलेन बेकरी माग्नुहुन्छ त्यो विश्वासको भरोसा हामी कहिले तोड्दिनौँ, यो हाम्रो ग्यारेन्टी हो। ओके सर। Happy birthday to तो राखिदियो अब पिसा हाल्छु।